नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सम्झना ढुङ्गेल। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। आज 8औं गणतन्त्र दिवस भूकम्पले गम्भीर संकट ल्याएकाले औपचारिक रूपमा मनाइएन। सगरमाथा आरोहणको 62 वर्ष पूरा। सगरमाथाको वैभवका कारण नेपालप्रति विश्वको सधैँ उत्साह र चासो। भारतमा अत्याधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 1800 नाग्यो। भोलिबाट मौसम सुधार हुँदै वर्षा हुने भारतीय मौसम विभागको भनाई। रविवाद र भ्रष्टाचार प्रकरणका बीच फिफाको निर्वाचन हुँदै वर्तमान अध्यक्ष ब्लाटर र जोर्डनी राजकुमार हुसेन चुनावी मैदानमा। गम्भीर संकट ल्याएकाले औपचारिक रूपमा मनाइएन र विभूषण पनि बाँडिएन। यसअघि 240 वर्षको राज संस्था अन्त्य भई गणतन्त्र बहाली भएको स्मरणमा हरेक वर्ष जेठ 15 गते औपचारिक कार्यक्रम गरी मनाइने गरिन्थ्यो। जगत नेपालको रिपोर्ट। हरेक वर्ष जेठ 15 गते दुलैजै सिंगारिने टुडीखेल स्थित यो सैनिक मञ्च आज भने सुनसान छ। गणतन्त्र दिवसको अवसरमा यही मञ्चमा जेठ 15 गतेको दिन राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायत संवैधानिक अंगका प्रमुखहरू सहभागी भएर भव्यतापूर्वक गणतन्त्र दिवस मनाइन्थ्यो। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्र अन्त्य गरी देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछिका 6 वर्ष यहाँ राष्ट्रिय महोत्सवका रूपमा गणतन्त्र दिवस मनाइयो। तर अहिले भने सैनिक मञ्च भूकम्प पीडितबाट भरिएको छ। यहाँ चौतर्फी फहराइका चन्द्र सूर्य अंकित झण्डा र सैनिक कवचले गणतन्त्र दिवसमा छुट्टै रौनक थप्ने गर्थ्यो। तर शुक्रबार हामी पुग्दा मुस्किलले राष्ट्रिय झण्डा देखियो। मैले शिवसँग प्रार्थना गरेको छु कि जब शान्ति होस्, भूकम्प नजाओस् र सबैलाई शान्ति भएपछि अनि म यो झण्डालाई पनि फोल्ड गरेर कोठामा राख्छु, म पनि शान्तिले बस्छु। त्यति मात्र होइन, विभिन्न जात जाति र वेशभूषा झल्किने झाँकीले सिङ्गो नेपालको तस्बिर झल्काउँथ्यो। भूकम्प गएको दिन वैशाख 12 गते 12,000ले सैनिक मञ्चमा आश्रय लिएका थिए। अहिले पनि 163 चाइनिज टेन्ट र पालहरूमा 705 परिवारका 4000 मानिसले आश्रय लिँदै आएका छन्। नेपाली सेनाका अनुसार 2 महिने 25 सहित 241 सुत्केरी छन्। जेठको प्रचण्ड गर्मीमा काखे बालक र सुत्केरीका लागि टेन्ट र पालको बास सहज छैन। बच्चा हुने समस्या यही हो। अब खाना दिन्छन्, त्यो कहिले काँचै हुन्छ, कहिले यति भात हुन्छ। अब थप्न जाउँ भने थाल चोखो ल्याउनु भन्छ, फेरि लाइन लगाएको फेरि सिद्धिन्छ पछि। एकदम सुविधा छ, खान बस्न लाउन एकदम बच्चालाई हेरविचार पनि भइरहेछ। दाताहरूले बिहान बेलुकाको खाना खाजा उपलब्ध गराउँदै आए पनि हुलमुलमा रहनु पर्दा 26 जना गर्भवतीका आफ्नै कथा व्यथा छन्। दुःख लाग्छ नि दाइ, यस्तो ठाउँमा बस्नुपर्छ। भुइँचालो नआएर आफ्नै कोठामा बसिन्थ्यो, आफ्नै घरमा बसिन्थ्यो, राम्रो पकाएर खाइन्थ्यो, मिठै खाइन्थ्यो, राम्रै खाइन्थ्यो। अब यहाँ कहिले अब बाँडेको खाना खाइन्छ, कहिले अब आफ्नो पैसा भने पकाएर पनि खाइन्छ। 10 वर्ष मुनिका 575 बालबालिकाको घर, स्कुल, खेल मैदान जे भने पनि सैनिक मञ्चमै भएको छ। पढाउँछ, पढाउनुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, खेल्नुहुन्छ। घर र डेरामा बस्नै नमिल्ने गरी क्षति भएपछि सैनिक मञ्चमा बसेका वृद्ध बिरामी र अशक्तका आफ्नै अनुभव छन्। फुपूको छोरालाई बिहा भएको, छोरा सौता पाएको, मेरो कर्म के भएको। छोरा पायो बुहारीको धनी, गयो छोरा केही पनि नभनी। कान्छी स्वास्नी लिएर बुढा गो भागेर, म जेठी बुढी चाहिँ हिँडिया छु मागेर। सिङ्गो मुलुक एक भएर परिवारजन र घरबार गुमाएका लाखौं नागरिकको अनुहारमा खुसी ल्याउन सकियो भने अर्को वर्ष गणतन्त्र दिवस मनाउनुको मजा नै बेग्लै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जगत नेपाल, काठमाडौँ। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस। नेपालको गौरव र पहिचान झल्काउने विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा बारे आज हामीले विशेष सामग्रीहरू तयार पारेका छौं। सगरमाथाको महत्व र वैभव बारे अनिल थापाको रिपोर्ट। सगरमाथा सहितको हिमालय श्रृंखला शिखर मात्र नभएर नेपाली सभ्यता र संस्कृतिको धरोहर पनि हो। टहर टहर चम्किने हिम श्रृंखलाले हाम्रो सभ्यता झल्काइरहेको संस्कृतिविद सत्यमोहन जोशीको बुझाइ छ। नेपाल र नेपालीको शिर बनेर विश्वमाझ उभिएको सगरमाथा अदम्य साहस र पहिचानको प्रतीक पनि हो। यसको उचाइलाई चुनौतीको रूपमा लिएर संसारभरका साहसीहरू हरेक वर्ष आरोहण गर्न आउँछन्। सगरमाथाको पहिलो पटक सफल आरोहण गरेको दिनको सम्झनामा सन् 2008 देखि 29 मेलाई सगरमाथा दिवसका रूपमा मनाइन्छ।
सन् 1953 मे 29 का दिन नेपाली आरोही तेन्जिङ शेर्पा र न्यूजील्याण्डका एडमन्ड हिलारीले सगरमाथाको पहिलो आरोहण गरेका थिए। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चोचोरा। सन् 1865 मा माउन्ट एभरेस्ट नामाकरण गरिएको भए पनि सन् 1956 अर्थात् विक्रम सम्वत 2013 सालमा इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथा नामाकरण गर्नुभएको थियो। सगरमाथा अञ्चलको खुम्जुङ क्षेत्रमा पर्ने सगरमाथा प्रकृतिको अनुपम उपहार मानिन्छ। सूर्योदयका बेला सुन झैं टल्किने सगरमाथा 12 महिना हिउँले ढाकिन्छ। खुम्जुङ सबैभन्दा अग्लो गाउँ हो। विश्वको सर्वाधिक उचाइमा रहेको स्याङबोचे विमानस्थल, सबैभन्दा उचाइमा रहेको होटल एभरेस्ट भ्यू तथा विश्वको सबैभन्दा उचाइमा रहेको गुम्बा पाङबोचे पनि यही पर्छ। विश्व मानचित्रमा कुल भूभागको 0.03% र एसिया महादेशको कुल भूभागको 0.3% मात्र स्थान ओगटेको भए पनि सगरमाथा जस्ता वैभवका कारण विश्व शक्ति केन्द्रहरूका लागि नेपाल सधैँ उत्साह र चासोको देश बनेको छ। हिमालय से बढ़कर क्या हो सकता है, नेपाल से बढ़कर कौन सी जगह हो सकती है। पूरे विश्व के नौजवानों को पागल कर दें, इतनी ताकत आपकी धरती के पास पड़ी है। चम्किलो हिउँको पछ्यौरी ओढेर हिमालय श्रृंखलाको माझमा उभिएको सगरमाथा नेपाल र नेपालीको शिरका रूपमा रहेको छ। कान्तिपुर समाचारका लागि अनिल थापा, काठमाडौँ। सगरमाथा आरोहण शुरू भएको 62 वर्षमा धेरै रोचक कीर्तिमान कायम भएका छन्। तीमध्ये केही विदेशीका छन् भने केही नेपालीका छन्। किशोर पौडेलको रिपोर्ट। नेपाली आरोही तेन्जिङ नोर्गे शेर्पा र न्यूजील्याण्डका एडमन्ड हिलारी 62 वर्ष अघि सगरमाथाको चुचुरोमा पुगी पहिलो विश्व कीर्तिमानी बनाए। त्यसपछि अनौठो शैलीमा विश्व कीर्तिमान कायम गरिएका छन्, जसमा अक्सिजनको सिलिण्डर बिनै सगरमाथाको चुचुरोमा धेरै समय बिताउनेदेखि अक्सिजनको सिलिण्डर बिनै आरोहण गर्नेछन्। यस्तै वृद्धदेखि बालकसम्म, महिलादेखि अपाङ्गता भएका पनि छन्। सबैभन्दा धेरै 21 पटक र छोटो समय अवधिमा सगरमाथाको आरोहण गरेर आप्पा शेर्पाले विश्व कीर्तिमान राखेका छन्। जापानकी जुनको ताबेई 1975 मा सगरमाथा आरोहण गर्ने पहिलो महिलाको रूपमा विश्व कीर्तिमान कायम गरेकी थिइन्। त्यसपछि नेपालकी पासाङ लामु शेर्पा पनि सगरमाथाको शिखर चुम्ने पहिलो नेपाली महिला बनिन्। 73 वर्षीय जापानकी महिला तामाए वातान्वयले पाको उमेरमा सगरमाथा आरोहण गरेर नयाँ कीर्तिमान कायम राखिन्। सबैभन्दा पाको उमेरमा सगरमाथा आरोहण गरेर नेपालका मीन बहादुर शेरचनले विश्व कीर्तिमान राखे। तर पछि जापानका युइचिरो मुयुराले आरोहण गरेर त्यसलाई तोडिदिए। त्यसलाई तोड्ने लक्ष्यमा मीन बहादुर शेरचन फेरि कसिएका छन्। अब आफ्नो शरीरले साथ पनि दिनु पर्यो। त साथमा त अहिलेको हिसाबले त मलाई साथ नदिने भन्ने कुरा छैन। अन्त मलाई उमेरले छेक्ने कुरा पनि छैन। आफ्नो हिम्मत पनि छ, तर त्यसको साथसाथमा आफ्नो एउटाले मात्रै गरेर हुने कुरा होइन। त्यहाँ सबै सहयोगीहरू चाहिन्छन्। सहयोगीको लागि आर्थिकको पनि भार पर्छ। पेम दोर्जे शेर्पा र मोनी मुलेपतिले सगरमाथाको शिखरमै बिहे गरे। 1975 मा पहिलो पटक अक्सिजनको बोतल बिना अस्ट्रेलियन नागरिक पिटर हवेलर र रेनहोल्ड मेसनर सगरमाथामा पुग्न सफल भए। अमेरिकाका थोमस विटकर 1998 मा सगरमाथा पुगे। उनको एउटा खुट्टा त थिएन नै, अर्को पनि नक्कली थियो। पेम बहादुर शेर्पाले सबैभन्दा छोटो 8 घण्टामा सगरमाथा आरोहण गरे सन् 2004 मा। 16 वर्षको उमेरमा सगरमाथा चढेर सबैभन्दा कान्छो उमेरमा सगरमाथा चढ्ने दोलखाका तेम्बा छिरी शेर्पाले रेकर्ड बनाए। दुःख पनि हुन्छ हैन, रमाइलो पनि हुन्छ, गाह्रो हुन्छ, टाउ दुख्ने, छाती दुख्ने, हात खुट्टा दुख्ने, थकाइ लाग्ने, निन्द्रा लाग्ने, भोक लाग्ने हैन। अब कोही बेला त यस्तो समय हुन्छ कि हैन, किन आएछु, किन मैले यस्तो डिसिजन लिएछु, फेरि क्याम्पमा पुगेपछि होइन आनन्द किसिमको जुन किसिमको होइन एक किसिमको त्यहाँको इन्भाइरोमेन्ट होइन रेस्ट लिँदाखेरि होइन आहा एकछिन छुट्टै मजा आउँछ। पछिल्लो समयमा नेपालमा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरू सगरमाथा आरोहण गर्न आकर्षित भएको पाइन्छ।
कलाकार, पत्रकार, निजामती कर्मचारी सगरमाथा आरोहण गरिसकेका छन्। मलाई अहिले सम्झिँदाखेरि एकदमै सपना जस्तो लाग्छ। हुन त एउटा सपना नै थियो र सपनालाई नै मैले साकार गरेको थिएँ र अहिले आएर सोच्दाखेरि 2 वर्षपछि मलाई एकदमै गराहरू मैले भने जस्तो पनि लाग्छ है र एकदमै खुसी लाग्छ। जुन कुरा चिताएँ केही नभइकन पाएँ। 62 वर्षमा 4428 जनाले सगरमाथाको आरोहण गरिसकेका छन्, जसमा सबैभन्दा धेरै नेपाली छन्। सगरमाथा आरोहण सुरु भएको 62 वर्षसम्म स्वदेशी तथा विदेशी नागरिकहरूबाट अनौठा प्रकृतिका वर्ल्ड रेकर्डहरू कायम भएका छन्। त्यस्तै विभिन्न पेशा र व्यवसायमा आबद्ध कर्मचारीहरू तथा स्वदेशकै नागरिकहरू पनि स्वदेशमै विभिन्न क्षेत्रबाट रेकर्ड कायम गर्न प्रतिस्पर्धामा देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा किशोर पौडेल, काठमाडौँ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि समाचारमा स्वागत छ। प्रमुख 4 राजनीतिक दलका अध्यक्ष बीच संविधान निर्माण र भूकम्पपछिको विपत्तिलाई सामना गर्न राष्ट्रिय सरकार गठनबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइराला, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार बीच संविधान निर्माण र राष्ट्रिय सहमतिको सरकारबारे छलफल भएको हो। बैठकमा फोरम लोकतान्त्रिकका अध्यक्ष गच्छदारले संविधान निर्माणमा दलहरूबीच देखिएका असहमतिका बुदामा एकमत भएर जाने र भूकम्पपछिका विपत्तिलाई सामना गर्न राष्ट्रिय सहमतिको सरकार गठनबारे कुरा भएको बताउनुभयो। पहिला त्यसैलाई समाधान गर्ने अर्थात राजनीतिक सहमति हाम्रो बीचमा ल्याउने र सहमतिको आधारमा संविधान घोषणा गर्ने, त्यो सक्यो। एउटा राजनीतिक समस्या संकट एउटा एक किसिमले समाधान गर्ने र त्यसपछि चाहिँ अर्को महाभूकम्पबाट आएको महाविपत्ति को सामना गर्न र व्यवस्थापन गर्न राष्ट्रिय सहमति, राष्ट्रिय सरकार, नेशनल गभर्नमेन्ट, नेशनल युनिटीको साथ नेशनल गभर्नमेन्ट पनि बनाउने, त्यही 2टा विषयमा अहिले मूलतः छलफल भइरहेको छ। गच्छदारले राष्ट्रिय सहमतिको सरकार गठनबारे बैठकमा कुरा भएको बताए पनि त्यसको प्रक्रियाका बारेमा भने केही बताउनु भएन। यसअघि एमाले अध्यक्ष निवास बालकोटमा अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष विद्या भण्डारीले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता बाबुराम भट्टराईसँग राष्ट्रिय सहमतिको सरकार र भूकम्पले पुर्याएका क्षतिको पुनर्निर्माणबारे छलफल गर्नु भएको थियो। भूकम्पले करिब 3 लाख घर परिवार विस्थापित भएका बेला उद्धार र राहतका कार्यक्रम प्रभावकारी बनाउन गठित सत्तारूढ़ र प्रतिपक्षी दलको साझा संयन्त्रले 500 थान त्रिपाल सरकारलाई हस्तान्तरण गरेको जानकारी दिएको छ। संयन्त्रले जेठ 4 गते गृह मन्त्रालयको समन्वयमा वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पाल हस्तान्तरण गरेको थियो। तीनै दलले अहिले गाउँ-गाउँमा छुट्टा-छुट्टै उद्धार र पुनर्निर्माणको अभियान चलाएपछि पार्टी सहकार्य संयन्त्रको प्रभावकारिता न्यून देखिएको हो। पार्टी सहकार्य संयन्त्रमा नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, मधेसी जनअधिकार फोरम नेपाल, फोरम लोकतान्त्रिक र तमनोपा पार्टीका प्रतिनिधि छन्। भूकम्पको बहानामा सरकारले नियम मिचेर कैदीको सजाय मिनाहा गरेको छ। जेल भत्किएर कैदीहरूलाई सुरक्षित राख्न नसकिएको भन्दै गृह मन्त्रालयले कार्यविधि मिचेर सजाय माफ गरेको हो। सरल गुरुङको रिपोर्ट। राष्ट्रिय पर्व र उत्सव पारेर आधा सजाय भुक्तान गरिसकेका र असल आचरण भएका 200 कैदीले माफी पाउँदै आएका थिए, तर यसपालि एकैपटक 541 कैदीले माफी पाए। कैदीको सजाय माफी सम्बन्धी निर्देशिका 2071 ले माफी दिन नमिल्ने भनी तोकेका अपराधका कैदीलाई पनि माफी दिइएपछि यसपालि छुट पाउने कैदीको संख्या दोब्बर भन्दा बढ़ी भएको हो। राजनीतिक दबाव र आर्थिक चलखेलका आधारमा मनलाग्दी कैदीलाई सजाय माफी दिने क्रम बढ़ेको भन्दै व्यवस्थित गर्न 2066 मा पहिलो पटक माफी सम्बन्धी निर्देशिका बनाइयो। 2071 सालमा तेस्रो पटक संशोधन गरिएको निर्देशिकाले 21 वटा विभिन्न जघन्य अपराधमा कैद माफी दिन नमिल्ने व्यवस्था गरेको छ। निर्देशिका अनुसार राज्य विरुद्धको अपराध, मानवाधिकार उल्लंघन, संगठित अपराध, जाति हत्या, नक्कली नागरिकता, वन्य जन्तुको अखेटो पहार,
लागू औषध, नक्कली नोट कारोबार, अपहरण जस्ता मुद्दाका अपराधीलाई छुट दिन मिल्दैन। तर सरकारले भूकम्पको बहानामा कारागार नियमावली 2020मा तोकेको संगठित अपराध, अपहरण, बालबालिका विरुद्धको यौन हिंसा र ठगी बाहेकका सबै अपराधका कैदीको सजाय माफ गरेको छ। कारागार व्यवस्थापन विभागले कैदीको सजाय माफ गर्न 74 वटा कारागारलाई जेठ 1 गते पठाएको परिपत्रमा यस्तो लेखिएको छ। भूकम्पका कारण कारागार भत्किएको तथा तत्काल मर्मत गर्न नसकिने भएकाले कैदीहरूको सुरक्षालाई ध्यानमा राखी कार्यविधि 2071ले नमिल्ने भने पनि विषम परिस्थितिलाई ख्याल गर्दै अन्य मुद्दाका कैदीहरूलाई पनि माफीका लागि सिफारिस गर्नु। पहिला झन्डै लगभग 25 वटा जस्तो केसहरूमा चाहिँ सिफारिस नगर्ने भन्ने भएकोमा अहिले चाहिँ 13 वटामा सीमित भएको छ हैन। त्यसले गर्दाखेरि पनि यो चाहिँ धेरै प्रकारका केसहरूले चाहिँ यो सुविधा चाहिँ पाउन सकेका हुन्। कारागारमा सुरक्षा दिन नसकिएको भन्दै जघन्य अपराधका कैदीहरूलाई पनि माफी दिने सरकारको निर्णय आलोचित भएको छ। जहाँ भूकम्पको न्यू भनिन्छ या तपाईको कारागार नियमावली या त्यही प्रशासकीय भने पनि त्यो आधारमा गरिँदैन भनेदेखि त्यो त स्वतः उल्लङ्घन भइगयो नि। स्वतः उल्लङ्घन भयो र सरकारले त्यसरी गर्नु भनेको सरकारकै तर्फबाट कानूनको उल्लङ्घन हो। नेपालका 74 वटा जेलमध्ये अधिकांशको भवन जीर्ण छ। भूकम्पले केही भत्किएका छन्। जेलहरूमा क्षमताभन्दा दोब्बर कैदी राख्नुपर्ने समस्या पनि छ। तर त्यसो भन्दैमा जघन्य अपराधका कैदीहरूलाई पनि हचुवाका भरमा माफी दिनु जायज हो त? यदि सरकारले चाहेका भए त्यसरी राख्न सकिएन, उनीहरूको जीवन सुरक्षा गर्नुपर्छ उनीहरूको भन्ने हो भने खुल्ला कारागारमा पठाइदिन पनि सक्थ्यो। कारागारहरूको भौतिक अवस्था सुधार्न बेलैमा ध्यान दिएको भए भूकम्पलाई देखाएर चलखेल हुने थिएन कि? कान्तिपुर समाचारका लागि क्यामेरा पर्सन हेमन्त कटुवालका साथमा सरल गुरुङ, काठमाडौँ। सरकारले भूकम्प पीड़ितलाई अस्थायी घर बनाउन जस्ता किन्ने पैसा उपलब्ध गराउने भने पनि काठमाडौँको बजारमा समेत पीड़ितले जस्ता सहजै पाउन सकेका छैनन्। राजधानीका जस्ता बिक्री डिपोहरूमा जस्ता किन्न भूकम्प पीड़ित भौतारिरहनु परेको छ। एक रिपोर्ट। भक्तपुरका शिवसुन्दर धाखवालाई 4 परिवारका लागि टहरो बनाउन 10 बण्डल जस्ता चाहिएको छ। उनले जस्ता किन्न नजिकैको बिक्री केन्द्र धाउन थालेको 4 दिन भयो, तर अहिलेसम्म पाएका छैनन्। बिक्री केन्द्रले अब शुक्रबारको म्याद दिएको छ। पाइएको छैन। मैले 4 दिनसम्म यहाँ आइसकेँ तर पाइएको छैन। शिवसुन्दर झैं राजधानीका हार्डवेयर पसल र जस्ता बिक्री केन्द्रमा केही बण्डल जस्ताका लागि पालो पर्खिनेहरूको संख्या धेरै छ। जस्ता विक्रेताहरू भूकम्पपछि जस्ताको माग 81 बढेकाले आपूर्ति हुन नसक्दा समस्या भएको बताउँछन्। एक दिनमा 1 ट्रक जस्ताको माग बजारमा रहे पनि अहिले हप्तामा 1 ट्रक जस्ता मात्र आपूर्ति भएको उनीहरूको भनाइ छ। 9-10 दिनमा एउटा गाडी आइरहेछ, तर माग अनुसार चाहिँ आपूर्ति चाहिँ गर्न सकेका छैनौँ। हामीले चाहिँ जो ग्राहकहरू आउनु भएको छ हाम्रा उपभोक्ताहरूको नाम लेखेर 1 2 3 4 गरेर अनि गाडी आएपछि उहाँहरूको फोन नम्बर लिइरहेको हुन्छ। हामीले बोलाएर सामान आयो लिन आउनुहोस् भनेर त्यसरी वितरण गरेका छौँ। यो हप्तासम्म यसरी नै जाला। एभाइलेबल साइजहरू पाउन त धेरै गाह्रो छ। 2-4 वटा पसल घुम्दाखेरि त पाउन सकिन्छ, तर एउटा पसलमा सबै साइज लिएर जान्छु भन्दाखेरि पाउनलाई अलिकति गाह्रो छ, कठिन छ अहिले। तर केही विक्रेता भने आपूर्तिमा कुनै समस्या नभएको दावी गर्छन्। हामीले कन्ज्युमरलाई 1 बण्डल 2 बण्डललाई प्राथमिकता दिएको पहिला, उनीहरूले पुगेर त्यसपछि भयो भने अलिकति 2-4 10 बण्डल 15 बण्डल दिने हो, नभए खुद्रा ग्राहकले पहिले प्राथमिकता दिएको समस्या छैन। तर राजेश हार्डवेयरमा जस्ता किन्न आएका भक्तपुर चित्तपोलका श्रीचन्द्र नगरकोटीले भने आफूले जस्ता नपाएको बताए। हामी 11 बजेदेखि आइरहेको छौँ। अनि के भन्छ, जस्ता त पाएको छैन? जस्ता पाएको छैन, अहिलेसम्म बिल बनेको छैन। एकछिन पोख्नु भन्दै हुनुहुन्छ। किन रे? पुग्छ पुग्दैन भन्ने कुरा गरिरहनु भएको छ उहाँहरू। पुगेन भने बिल क्यान्सल गर्नुपर्छ। मनसुन सुरु हुनु अघि अस्थायी टहरो बनाउन भूकम्प पीड़ितहरू आतुर छन्, तर पनि उनीहरूले सहज रूपमा जस्ता पाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ नितु पण्डित, काठमाडौँ। अब जनमत। जनमत प्रायोजक नेपालय हाटेक जस्ता पाता सहजै उपलब्ध किन हुन नसकेको होला? ए अनुगमन नभएर, बी माग बढ़ी भएर, सी व्यवसायीहरू उत्तरदायी नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा अत्यधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 1800 नागेको छ। गर्मीले अत्यधिक प्रभावित केही राज्यमा भोलिबाट मौसम सुधार हुँदै वर्षा हुने भारतीय मौसम विभागले जनाएको छ। भारतमा मुख्य गरी 2 राज्य आन्ध्र प्रदेश र तेलंगाना अत्याधिक गर्मीको चपेटामा परेका छन्। यी 2 राज्यमा गरी 1650 भन्दा बढ़ीको मृत्यु भइसकेको छ। भोलिबाट प्री मनसुन शुरू हुने भएकाले अत्याधिक प्रभावित राज्यमा केही राहत हुने भारतीय मौसम विभागले जनाएको छ। 12 दिन यता गर्मीका कारण आन्ध्र प्रदेश र तेलंगानाको स्थिति दयनीय रहेको पीटीआईले उल्लेख गरेको छ। यी राज्यमा 49 डिग्रीसम्म तापमान मापन गरिएको थियो। यस्तै गर्मीबाट राजधानी नयाँ दिल्ली पनि प्रभावित छ। नयाँ दिल्लीमा यो वर्ष 47.5 डिग्रीसम्म तापमान मापन गरिएको छ। दिल्लीमा पनि क्रमिक रूपमा गर्मी घट्दै जाने अनुमान भारतीय मौसम विभागको छ। यसैबीच गर्मी प्रभावित भारतका विभिन्न राज्यका अस्पतालमा लूका बिरामीको चाप हिजो भन्दा बढ़ेको छ। भारतमा यसअघि सन् 1995 मा गर्मीका कारण 1677 जनाले ज्यान गुमाएका थिए। 2 दशकपछि यो वर्ष त्यो भन्दा धेरैको ज्यान गएको छ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको। Reliance Cement, Lucky Jewelers, New Road, Kathmandu, Jagdamba Steel, Jasmine Paints, Kailash Vikas Bank Limited, Shikhar Shoe। बाँकी समाचारको साथमा हाम्रो गृह मन्त्रालय अन्तर्गतको सुरक्षा निकायको कति छिटो चाहिँ एक्टिभेट भयो भन्ने किसिमको कुराहरू त तपाईहरुले त्यही उसको धरारा मुनि चाहिँ गएर सुरक्षाकर्मीहरूले कति छिटो पुग्या थिए। अपरेसन थिएटर हाम्रो तल फ्लोरमा छ। हाम्रो 7 वटा अपरेसन थिएटर रन हुने ठाउँमा अहिले 2टा अपरेसन थिएटर रन भएको छ, त्यो पनि फ्लोरमा। हामीले के भन्छौँ भनेदेखि हामीले अपरेसन थिएटर बनाइदेऊ ताकि हाम्रो डाक्टरहरू त मजाले जति बिरामी सब अपरेसन गर्न सक्छन्। अपरेसनमा नेल चाहिँदैन, त्यो भन्नु हड्डी भाँचेको छ त्यो जोड्ने इम्प्लान्टहरू चाहिन्छ, त्यो इम्प्लान्टहरू चाहियो। 59 वटा चाहिँ त डेड बडी हामीले काठमाडौँबाट निकालेका चाहिँ छौँ भने यो सीमित स्रोत साधनको बावजुद पनि हामीले यो प्रयासबाट चाहिँ धेरै चाहिँ हामीले चाहिँ रेस्क्यु गरेका चाहिँ छौँ भने अब पर्याप्त इक्विपमेन्टहरू भइदिएको अवस्थामा त हामीले अब यसभन्दा पनि बढी संख्यामा हामीले मान्छे बचाउन सकिन्थ्यो होला। विवाद र भ्रष्टाचारका प्रकरणका बीच आज विश्व फुटबल महासंघ फिफाको निर्वाचन सकिएको छ र 5औं कार्यकालका लागि वर्तमान अध्यक्ष सेप ब्ल्याटर पुनः निर्वाचित भएका छन्। पहिलो चरणको निर्वाचनमा स्पष्ट बहुमत नआएपछि जोर्डनी राजकुमार हुसैनले आफ्नो नाम फिर्ता लिएका थिए। पहिलो चरणमा ब्लाटरले 133 मत प्राप्त गरेका छन् भने जोर्डनी राजकुमार हुसैनले 73 मत प्राप्त गरेका छन्। खेलकुद समाचार यति नै जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज 8औं गणतन्त्र दिवस भूकम्पले गम्भीर संकट ल्याएकाले औपचारिक रूपमा मनाइएन। सगरमाथा आरोहणको 62 वर्ष पूरा। सगरमाथाको वैभवका कारण नेपालप्रति विश्वको सधैँ उत्साह र चासो। भारतमा अत्यधिक गर्मीका कारण मृत्यु हुनेको संख्या 1800 नाग्यो। भोलिबाट मौसम सुधार हुँदै वर्षा हुने भारतीय मौसम विभागको भनाई। र फिफा निर्वाचनमा वर्तमान अध्यक्ष सेप ब्ल्याटर 5औं कार्यकालका लागि विजयी। पहिलो चरणमा स्पष्ट बहुमत नआएपछि जोर्डनी राजकुमारद्वारा नाम फिर्ता। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।